नमस्कार अनि स्वागत छ बोल्ने कलममा। म विकास श्रेष्ठ। मिलन, कुनै समय नेपाली फिल्मका लागि प्रदर्शनको ५१ र १०० दिन सामान्य मानिन्थ्यो। न्यून संख्यामा फिल्म बन्ने हुँदा प्राय फिल्म हलमा लामो समयसम्म टिक्थ्यो। तर डिजिटल युगको प्रारम्भसँगै नेपाली फिल्मको आयु १ हप्तामा आइपुगेको छ। यद्यपि वर्षमा एकाध फिल्मले प्रदर्शनको ५१ दिन मनाउने गरेका छन्। प्रदर्शनको १०० दिन त बिस्तारै एकादेशको कथा झैं हुन थालेको छ। यसबीच करिब 5 वर्षपछि फिल्म जारीले हलमा प्रदर्शनको 100 दिन मनाउने भएको छ। यसअघि 2075 सालमा दुईवटा हलमा फिल्म शत्रु गतेले प्रदर्शनको 100 दिन मनाएको थियो। गत वैशाख 1 गते प्रदर्शनमा आएको जारीले ब्लकबस्टर व्यापार गर्दै 100 दिनको यात्रा तय गर्न लागेको हो। फिल्मले नेपालको सबैभन्दा ठूलो मल्टिप्लेक्स चेन QFX मा 100 दिन मनाउने निश्चित छ। मंगलबार 96 दिन प्रदर्शनरत फिल्मलाई QFX चेनले यति बेला प्रत्येक दिन 1 शो दिइरहेको छ। साउन 6 गते फिल्मले प्रदर्शनको 100 दिन मनाउनेछ। ठूला विदेशी र स्वदेशी फिल्मका बावजुद जारीले यो 100 दिन मनाउनु आफैमा उपलब्धि हो। फिल्म वितरक मनोज राठीले ठूला विदेशी र स्वदेशी फिल्मका बावजुद जारीले 100 दिन मनाउन लाग्नु आफैमा ठूलो उपलब्धि हो। फिल्म वितरक मनोज राठीले 80-90 दिनसम्म पोखरा, चितवन, बिर्तामोडका हलहरूले पनि फिल्म प्रदर्शन गरेको बताए। विदेशी भूमिमा समेत आक्रामक कमाई गरेको फिल्मले सोमबार दार्जिलिङमा प्रदर्शनको ५१ दिन मनाएको जानकारी प्राप्त भएको छ। पहिलो पटक भारतमा नेपाली फिल्मले यो इतिहास रचेको हो। उपेन्द्र सुब्बाको निर्देशनमा बनेको फिल्ममा दयाहाङ राई, मिरुना मगर, विजय बराल, प्रेम सुब्बा लगायतको अभिनय छ। फिल्मले घरेलु बजारमा 14.5 करोड आसपास नेट कमाई गरेको छ। हवस् त, आजका लागि बोल्ने कलम यति नै। आगामी दिनमा यस्तै समाचारका साथ तपाईँहरू सामु आउनेछौँ। अहिले बिदा दिनुहोस्। साथै तपाईँले हामीलाई सब्स्क्राइब गरिदिन सक्नुहुन्छ। बेल आइकन पनि थिचिदिनु होला। फेरि भेटौँला। नमस्कार।